चाहिँ घुम्दै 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 धेरै टाढाको बाटोमा यात्रामा छु साथीहरू र सँगसँगै अब चाहिँ जापानमा लगभग भन्नु पर्दाखेरिमा चाहिँ अबको 1-2 महिनापछि चाहिँ चिसो हुँदै जान्छ। एकदमै गर्मी महिना भनेको यही 8 महिना हो। यो 8 महिना चाहिँ गर्मी छ। अब 8 महिनापछि चाहिँ 8 महिना भ्याइयो भने 9 महिनाबाट उता चाहिँ हल्का शीतल हुन्छ। अनि त्यसपछि 9-10 महिनापछि अलि बढी चिसो हुन्छ। अनि 10 महिनापछि 11-12 महिनाबाट चाहिँ हिउँ पर्न सुरु गऱ्यो भने 1, 2, 3, 4 महिनासम्म पनि हिउँ पर्छ होइन। र यो हिउँमा चाहिँ काम गर्न धेरै नै गाह्रो हुन्छ। सो त्यसैले साथीहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ हिउँ नपर्ने परिहाल्यो भने पनि हप्तामा 1 चोटि, महिनामा 2-4 चोटि पर्ने ठाउँहरू रोजेर आउनु होला भनेर भन्न चाहेँ मैले चाहिँ। र यहाँ चाहिँ काम गर्दाखेरिमा चाहिँ गाह्रो हुन्छ तपाईँहरूलाई। नेपालमा हामीले गरेको जस्तो हुँदैन। यहाँ चाहिँ एकदमै एक्ज्याक्ट कामको हिसाब गर्दाखेरिमा चाहिँ जुनसुकै काम गर्दा पनि अलिकति गाह्रो अवस्था भए जस्तो हुनसक्छ। त्यो पनि आएको 6-7 महिनासम्म मात्र हो। त्यसपछि लघु बानी परिन्छ। र यो परदेश जस्तो ठाउँमा मेरो मनसाय के छ भने चाहिँ पैसा कमाउनलाई चाहिँ ठिकै छ, तर भविष्य चाहिँ यो अर्काको देशमा चाहिँ मैले चाहिँ सोचिनँ र मैले चाहिँ सोच्दैन। म चाहिँ केही समय यहाँ दुःख गरेर चाहिँ नेपालतिर फर्किहाल्छु साथीहरू। त्यो भनेर चाहिँ अब लगभग मेरो चाहिँ अब 3 वर्ष पनि पुग्न लागिसक्यो। र 3 वर्षपछि चाहिँ 4 वर्ष, 3.5-4 वर्षमा 5 वर्ष नपुऱ्याएर पनि म घरतिर फर्किन सक्ने सम्भावना छ। किन भन्दाखेरिमा चाहिँ मैले नेपालमा नै केही गर्नुपर्छ भन्ने खालको धारणा, मनसाय र विचार सबै कुरा ज्यान यहाँ भए पनि मन चाहिँ नेपालतिरै लगाएर काम गरिरहेको छु। सो यस्तै छ मेरो परदेशी जिन्दगी। तपाईँहरूको कस्तो चलिरहेको छ त्यो भन्नु पऱ्यो होइन। म चाहिँ अहिले यात्राको क्रममा चाहिँ अलि टाढा जाँदैछु। अनि चाहिँ यो गाई गोरुको मल भकार यहाँ चाहिँ साइसे भन्छ, त्यो लगेर गन्तव्यमा पुऱ्याएर फालेर अनि त्यसपछि अब 11-12 बज्न लागिसक्यो। अनि 12 बजे खाना खाने टाइम हुन्छ। अनि कता बसेर कुन होटलमा हुन्छ कि केमा बसेर हुन्छ खानासाना खाएर चाहिँ म चाहिँ ट्याक्क फर्किन्छु होला। अनि यति भन्दै साथीहरू अब अहिलेलाई चाहिँ यस्तै छ। पछि बिस्तारै अब केही कुरा गर्दै यात्रामा तपाईँहरूकै सहयात्री बन्ने कोसिस गर्दैछु। मेरो भिडियो हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। मनपर्छ भने सेयर पनि गर्नुहोस्। र जापान आउँदै गरेको साथीभाइहरूलाई पनि थाहा दिनुहोस् कि जापान भन्ने बित्तिकै जस्तो ठाउँमा पनि नआउनुहोस्। यहाँ चाहिँ ठाउँहरू फरक टाइपको छ। चिसो, तातो, गर्मी अनि मौसमहरू हेरेर पनि ध्यान दिनुहोस् यतातिर आउनलाई। अनि सँगसँगै कामलाई पनि ध्यान दिनुहोस्, कस्तो काम हो, काम गर्ने ठाउँमा कस्ता व्यक्तिहरू छन् तिनी कुराहरू पनि ध्यान दिनुहोस्। काम गर्ने ठाउँमा नेपालीहरू नभए पनि केही पनि फरक पर्दैन, किनकि नेपालीहरू अब जहाँ पनि त्यही त हो नि, नेपालीहरूले अलिकति च्यापिहाल्छन्। त्यो भएर विदेशसँग काम गर्दा पनि त्यति गाह्रो हुँदैन। म चाहिँ आएदेखि नै जापानीसँग काम गरिरहेको भएको कारणले गर्दाखेरिमा चाहिँ काम नै हो। आखिर काम गर्नु नै पर्छ, जुन काम पनि। तर नेपालीसँग काम गऱ्यो भने चाहिँ नेपालीहरूले धेरै खुट्टा तान्ने काम गर्छन्। सो त्यसैले यो कुराहरू पनि ध्यानमा राख्दै मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। मन पऱ्यो भने सेयर पनि 100% गर्नुहोस्। तपाईँहरूको लागि यो मिठो भिडियो है त। ल साथीहरू यो चाहिँ मेसिनले उठाएर अब यो नयाँ हाल्दैछ होइन। यो चाहिँ ट्रकले लिएर आएको। अनि त्यसपछि यसलाई चाहिँ मेसिनले उठाएर अब हाल्दैछ होइन। यस्तो दृश्यहरू पनि देख्न पाइयो, रमाइलो लाग्यो। यो चाहिँ पुरै यो बत्ती निकाल्ने एरिया हो। अब यस्तो बवाल ठाउँ छ। अब जे होस् रमाइलो चाहिँ यस्तै हो। जे होस् नयाँ कुराहरू देख्न चाहिँ पाइन्छ है त। दुईटा
मात्रै छ, यसमा जोड्नको लागि हो त्यो अघि उ गरेको, अब लिएर हाल्छ होइन। यहाँ चाहिँ कामको लागि भइरहेको छ यस्तो, यो चाहिँ अब लगाएर टक्क हाल्छ होइन साथीहरू। म चाहिँ यस्तो एरियामा आएको छु, यहाँ तल पनि हाइवे रोड छ भनेपछि यतापट्टि पनि यस्तो बवाल, यसको नाम के हो तपाईँहरूलाई पनि आइहाल्छ है। フィニッシュの今堆肥巻いた牧草地でトラクターで土やったべ、はい、わかりました。あれをまたこうトラクターで鳴らして今度牧草の種をまく。 यो चाहिँ भनेको यो चाहिँ ट्र्याक्टरले जोतेर मल छरेर घाँस लगाउने काम भइरहेछ यहाँभित्र भनेर भनेको। यो चाहिँ ट्र्याक्टरले जोतेर मल पुरा बारी जोते यसरी जोतेर मल चाहिँ छरेर होइन यस्तो गराइरहेको। तपाईँहरूले बुझ्नु भएन भने म चाहिँ त्यो बुझाउन कोसिस गरेँ।